नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजन को प्रस्तुति प्राइम संवाद में। म उद्धवराज भेटवाल। प्राइम संवाद में हम प्रत्येक दिन विभिन्न समसामयिक विषय वस्तु माथि कुरा गर्छौं। राजनीति समाज का विभिन्न विषय वस्तु का साथ साथ ही अरु विभिन्न समसामयिक गतिविधि में छलफल करने क्रम में आज हम पुनः राजनीतिक विषय वस्तु में केन्द्रित भएका छौं। पछिल्लो समय वैकल्पिक राजनीति को बहस गर्दै आएका राजनीतिक दलहरूले पछिल्लो समय मधेसवादी दल, विभिन्न पहिचान का मुद्दा बोकेर अगाडि आएका दलहरू र पछिल्लो समय बाबुराम भट्टराईले नेतृत्व गरेको नयाँ शक्ति पार्टी मिलेर समाजवादी पार्टी को रूप में एउटा संगठित पार्टी बनेको छ, एकीकृत पार्टी बनेको छ, जसलाई वैकल्पिक राजनीतिक शक्ति का रूप में व्याख्या गरिएको छ। कांग्रेस र कम्युनिस्ट को शासनबाट मात्रै दिक्क भइसकेका नेपाली जनतालाई हामी समृद्धि को नया परिभाषा दिन्छौं भनेर समाजवादी पार्टी एकीकृत भएर यति बेला गतिविधि गरिरहेको छ। समाजवादी पार्टीले मुख्यतः पहिचान सहित को संघीयता को विषयलाई जोड़तोड़ का साथ उठाइरहे पनि पछिल्लो समय पार्टी भित्र त्यो मुद्दा ओझेलमा पर्दै गएको हो कि भन्ने पनि आशंकाहरू देखिन थालेको नेताहरूले बताउन थालेका छन्। समाजवादी पार्टी यति बेला पहिचान को मुद्दा बोकेर अगाडि बढेको छ या समृद्धि को मुद्दा लिएर अगाडि बढेको छ, यो विषयमा आज हामी कुराकानी गर्छौं। हाम्रो कुराकानीमा आज सहभागी हुन आउनु भएको छ खस समाजवादी पार्टी हुँदै, त्यसको अध्यक्ष हुँदै, तत्कालीन संघीय समाजवादी फोरम हुँदै आज समाजवादी पार्टी सम्म आइपुग्नु भएका समाजवादी पार्टीका उपाध्यक्ष युवराज कार्की, स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। जस्तो यति बेला तपाईँहरूको चर्चा काफी हुने गर्छ, चिया पसलदेखि मिडियादेखि विभिन्न ठाउँमा समाजवादी पार्टी अब चाहिँ यो एउटा काङ्ग्रेस र कम्युनिस्टलाई अलिकति धक्का दिन सक्ने पार्टी आयो या आउनु पर्छ या आउने सम्भावना छ भनेर चर्चा हुने गर्छ, त्यो अनुसार धक्का दिन सक्ने गरी तपाईँहरूले जनजीविकाका कुन कुन मुद्दाहरूलाई यति बेला उठाइरहनु भएको छ? हेर्नुहोस्, यो त हामीहरूले जनजीविका भन्दा पनि महत्त्वपूर्ण कुरा के हो भनेदेखि लोकतन्त्र है, डेमोक्रेसी। अब कङ्ग्रेस कम्युनिस्ट भन्नुभयो, उहाँहरूले युगान्तकारी परिवर्तनमा उहाँहरूको बहुत ठुलो रोल रह्यो है। 7 सालको परिवर्तन कङ्ग्रेस बिना कल्पना गर्न सकिँदैन। त्यस्तै गणतन्त्र आएको छ है, त्यो कम्युनिस्ट बिना परिवर्तन गर्न सकिँदैन। त्यसरी उहाँहरूको त्यो रोलमा नेपालमा धेरै यो राजनीतिक प्रजातन्त्र लोकतन्त्र आइसकेको छ। तर राजनीतिक लोकतन्त्रको त्यतिखेर कुनै अर्थ हुँदैन जतिखेर सामाजिक लोकतन्त्र है, आर्थिक लोकतन्त्र, सांस्कृतिक लोकतन्त्र हुँदैन भनेदेखि सामाजिक आर्थिक सांस्कृतिक रूपमा उत्पीडनमा रहेको समुदायलाई ले त्यो राजनीतिक लोकतन्त्रको सदुपयोग पनि गर्न सक्दैन, बुझ्नुभएन? त्यसैले उसका निम्ति निरर्थक हुन्छ। त्यसैले उत्पीडनकारीका निम्ति त त्यो लोकतन्त्र सबै भयो। अनि यही सम्पूर्ण किसिमको विभेदबाट अन्त्यको प्रयास नै वास्तवमा पहिचानवादी राजनीति हो। हामीहरूको अहिलेको मुद्दा भनेको सबै किसिमका लोकतन्त्र प्राप्त गरेर सबै किसिमका विभेदबाट मुक्तितर्फ यो देशलाई लिएर जानु हो। भनेको अहिले कुन कुन विभेद देख्नु भएको छ? यस्तो हेर्नुहोस् नि, सामाजिक विभेद छ है। आज कानुन त शिल्पी जसलाई दलित भनिन्छ उनीहरूलाई छुवाछुत अन्त्य भयो कि समाजमा त्यो स्थापित भइसकेको छ छैन नि है। त्यसको पछाडि कारणहरू छन् है, जस्तो रिलिजन है। रिलिजनले एउटा पावर हाउसको रूपमा त्यो विभेदलाई निरन्तरता, रिलिजनमा भएका अन्धविश्वास है, रूढिवादी यो धारणाले पावर हाउसको रूपमा त्यो विभेदलाई त्यो संरक्षण अगाडि बढाइरहन्छ है, विभेदलाई कायम गरिरहन्छ। सांस्कृतिक विभेद छ यो देशमा है। सांस्कृतिक रूपमा अपमानित, अपहेलित समुदायले यो देश मेरो पनि हो भने त्यो समुदायले त्यो भावनै आउँदैन। त्यसले के गर्दछ, देशमा विभिन्न समुदाय बिचमा फ्याटर्निटी भनिन्छ नि, भातृत्व भाव पैदा नभएर उनीहरूको बिचमा तिक्तता उत्पन्न हुन्छ है। एक ठाउँमा राष्ट्रिय एकता पनि मजबुत हुँदैन र देश निर्माणमा राख्नु सबै हात एक ठाउँमा नआएर उनीहरूको बिचमै द्वन्द्वमा जान्छ। भनेको अलिकति बुझ्ने गरी, जनताले बुझ्ने गरी भनिदिनुहोस् न, अबको तपाईँको पहिचान भनेको सङ्घीयताको जुन हाम्रो संरचना बनेको छ त्यसमा चाहिँ जातीय पहिचान सहितको त्यसको पुनर्संरचना गर्नुपर्ने तपाईँहरूको माग छ हो यति बेला? हामीहरूले यो पहिचानको मुद्दा त्यसलाई धेरै हदसम्म
संहिता त्यसैका निम्ति भएको हो, हामीहरूको डिमान्ड हो। पहिचान सहितको संहिता भनेर जो हामीले डिमान्ड गर्यौँ नि, त्यो चाहिँ हामीले प्रशासनिक सुविधाका निम्ति होइन, बुझ्दैन। नेपाल त्यो रूपमा आवश्यक पनि छैन, चिनमा आवश्यक छैन, त्यत्रो ठुलो देशमा है प्रशासनिक सुविधा निम्ति। त्यो भनेको नै प्रत्येक समुदायमा स्वशासन पुगोस् है, डेमोक्रेसी नै हो नि स्वशासन भनेको त, होइन। डेमोक्रेसी देशको घेराबाट भित्र पसेर सानोभन्दा सानो समुदायसम्म पुगोस् त्यसका निम्ति हो। त्यसैले यो जातीय भन्नुहोस् अथवा राष्ट्रियता भन्नुहोस् है, नेपाल एउटा राष्ट्र होइन है, नेपाल एउटा देश हो जसभित्र धेरै राष्ट्रियताहरू छन्, जस्तो बिपीले भन्नुभएको थियो होइन। ती हरेक राष्ट्रियतामा स्वशासन, स्वाधीनता, आत्मनिर्णयको अधिकार यो पुगोस्। त्यसको मोडल चाहिँ राजनीतिक मात्र हुनसक्छ, अरू खालका सामाजिक मोडलहरू हुन सक्दैनन्। जसरी आज हामीले लामो समयदेखिबाट विभेदमा परेका जात जातिहरूलाई राज्यका विभिन्न चाहिँ स्थानहरूमा संरक्षण आरक्षणहरू दिएका छौँ, विभिन्न खालका सुविधाहरू दिएका छौँ, विभिन्न लोपोन्मुख जनजातिहरूलाई, आदिवासीहरूलाई विभिन्न सुविधाहरू स्थानीय स्तरबाट दिएका छौँ, उनीहरूलाई शिक्षामा सुविधा दिएका छौँ, स्वास्थ्यमा पहुँच दिएका छौँ, यो सबै चिज गरेर यो त हामीले त सामाजिक न्याय पो सबै खालका समुदायमा पुर्याउने होला नि। होइन, सामाजिक न्याय पनि एउटा पाटो छ भन्दैन, तर त्यो लोकतन्त्र भनेको सामाजिक न्याय भनेको आर्थिक पाटो हो है। जस्तो तपाईँलाई राख्नुहोस्, तपाईँ एउटा सानो समुदायको मानिस हुन्छ है, कुनै समुदायमा हुनु अपराध त होइन नि, त्यो समुदायमा किन फरक हुनुभयो है। जिन हेर्ने हो भने तपाईँ र मेरो जिन सबै मिल्दछ, तर तपाईँ सानो समुदायको, किनभने कल्चरल्ली तपाईँको अलिकति फरक छ है। अलग कल्चर हुनु भनेको चाहिँ अपहेलित, अपमानित हुनु अथवा तुच्छ हुनु होइन है, त्यो चाहिँ फरक हुनु मात्रै हो। अब अलग कल्चर भएको कारणले तपाईँको भाषा अलग छ, सानो समुदायले बोल्दछ। त्यो तपाईँको सानो समुदायले बोल्ने भाषा यदि राज्यको है राजकीय कामकाजको भाषा भएन भनेदेखि भाषिक रूपमा त तपाईँ दोस्रो दर्जाको नागरिक हुनु भएन। आज 100 भन्दा बढी चाहिँ भाषा भाषीका मानिसहरू छन्, कतिजनालाई पहिचान दिनुहुन्छ तपाईँहरू? तपाईँले अरू देशमा पनि छन् नि, 100 होइन 1000 ज्यादा भाषाभाषीका भएको इन्डिया छ है। त्यहाँ त प्रत्येक जातिको भाषाले बुझ्नुभएन, त्यहाँको राष्ट्रिय भाषाको मान्यता प्राप्त गरेको छ है। त्यसलाई दिँदाखेरि के चाहिँ बिग्रिन्छ? किनभने उनलाई तपाईँले बराबरको नागरिक दिने कि नदिने, त्यो समुदाय पनि यो देशको बराबरको हैसियतको हो कि होइन, कि दोस्रो दर्जाको हो है। उसलाई जबसम्म त्यो अधिकार अफिसियल्ली त कसैले दोस्रो दर्जा भनेको छैन नि, मानसिक रूपमा चाहिँ व्यवहारगत रूपमा त परिवर्तन आउनका त आउनका लागि त मान्छेको माइन्डसेट पो परिवर्तन हुनु पर्छ, कागजमा परिवर्तन आएर होइन होइन। संविधानले विभेद गरिँदैन भन्नु भनेको छ है, सबैलाई कुरा अघि तपाईँले गर्नुभयो, त्यो त पञ्चायत कालमा महेन्द्रले चाहिँ त्यो तपाईँको गरेका थिए, तर अहिले पनि समाजमा कायम हो। यो त राजनीतिक परिवर्तनको कारणले होइन रहेछ नि, यो त मान्छेको सामाजिक मानसिक एउटा चाहिँ अवस्था या भनौँ मनस्थितिको कारणले रहेछ। त्यो मनस्थिति कहाँबाट पुग्यो? बाई फोर्स भन्नुभएन, जस्तो नेपालको धेरै जसो जातिमा यो विभेदै थिएन, जातीय बर्डको विभेद थिएन, त्यो चाहिँ राज्यमा कानुन बनाएर यो लागू गरिँदैन भनेदेखि लगेर जेलमा हालिन्छ भनेर लामो समयको अभ्यासले त्यो चाहिँ स्थापित गरेको होइन, बुझ्नुहुन्न। जस्तो जङ्गबहादुरले 1910 कानुन बनाउँदा काँसीबाट पण्डाहरू लिएर मुलुकी ऐन जो बनाए त्यो चाहिँ ऊ अनुसार थियो, के अरे मनुस्मृति अनुसार होइन, हिन्दू धार्मिक ग्रन्थ अनुसार वर्ण व्यवस्था कायम गरियो। त्यसमा के अलिकति फरकहरू छ, 4 वर्ण या अलिक ज्यादा वर्णहरू छ। यसरी बाई फोर्स राज्यले कायम गरेको हुनाले राजनीतिक कारणबाट त्यो स्थापित भएको छ। अब त्यसलाई राजनीतिक रूपमै बुझ्नुहुन्न दण्ड गरेर पनि समाप्त गर्नुपर्दछ। त्यो राजनीति दण्ड गर्ने कसलाई दण्ड गर्ने, यो त मैले बुझ्दै बुझिनँ हजुर। यो छुवाछुतको विषयमा छुवाछुतको विषय वा चाहिँ हाम्रो विभिन्न समुदायहरू बिच उनीहरूले समान अधिकार नपाएको भन्ने विषय जुन तपाईँले भनिरहनु भएको छ, त्यसलाई परिवर्तन गर्नका निम्ति हाम्रो अबको ठ्याक्कै फोर्स चाहिँ के हो, कसरी त्यो इम्प्लिमेन्टेसन हुन्छ? जस्तो कुनै म्याथमेटिक्स त होइन, मैले दुईवटा कुरा गरेँ, एउटा सामाजिक विभेद, अर्को सांस्कृतिक विभेद, बडा यो फरक चिज हो है। सामाजिक विभेदमा पनि जस्तो किन यो सामाजिक विभेद छ भन्दाखेरि यो दक्षिण एसियाको बडा ठुलो हामीहरूको दुर्भाग्य हो, यहाँ बर्डिजम कायम भयो
बर्डिज्म को कारण बर्डिज्म राज्य बेला गयो अब तेल्लाई दंडनीय अपराध को रूप में अगड़ी बढ़ाए देखि तो समाप्त होते जान्छ राजनीति में यस्तो हो जसले अरु संपूर्ण नीति गवर्न गर्दछ दिशाबोध गर्दछ अब सांस्कृतिक भनौ हैन सांस्कृतिक विभेद छ अब यो देश को राष्ट्रीय पर्व है एउटा सानो समुदाय को पर्व राष्ट्रीय पर्व को किन मान्यता नदिने त्यो दियो भनेदेखि उनले यो देश मेरो हो भन्ने स्वामित्व फील गर्दछ सानो समुदाय को भाषा राष्ट्रीय भाषा किन मान्यता नदिने तपाईलाई थाहा छ जतिखेर यो भानुभक्तले नेपालीमा लेखन कार्य गर्दै थिए त्यतिखेर एउटा कन्सेप्ट थियो मानिसहरुको यस्तो तुच्छ भाषामा लेख्ने विद्वानहरुले संस्कृत नलेखेर भनेर उप्रति घृणा भाव थियो आज हामी सानो समुदाय को भाषा प्रति जो घृणा भाव राज्यले एउटा को कारणले हैन लामो समयको अभ्यासले गरिरहेका छौं त्यसले त त्यो समुदाय प्रति घृणा भयो त्यसैले सांस्कृतिक विभेदले दोस्रो दर्जाको नागरिक बनाउँदछ सामाजिक विभेदले दोस्रो दर्जाको नागरिक बनाउँदछ सामाजिक लोकतन्त्र भनिन्छ सांस्कृतिक लोकतन्त्र आर्थिक लोकतन्त्र प्राप्त नगरेको समुदायका निम्ति राजनीतिक लोकतन्त्र उसले उपभोगै गर्न सक्दैन जस्तो नेपालमा अहिले हाम्रो राजनीतिक लोकतन्त्र छ राजनीतिक लोकतन्त्र धेरै हदसम्म आइसकेको छ हामीसँग राजनैतिक स्वतन्त्रताहरू छन् हामीसँग संविधानको चाहिँ अहिले चाहिँ दुर्गामी चाहिँ भनौँ न ठुलो आन्दोलन र परिवर्तनपछिको संविधान छ लोकतन्त्र छ कागजमा सुन्दर सुन्दर अक्षरले बुटा भरिएको छ तर मान्छेको जीवन त उस्तै छ मान्छेका दुःख मान्छेका पीडाहरू उस्तै छन् तपाईँहरू अनि आज आएर समृद्धिको अब त एउटा कोर्स राजनीतिक परिवर्तनको राजनैतिक आन्दोलनको कोर्स सकियो अब त समृद्धिको दिशातर्फ जानुपर्छ अब स्वावलम्बनको दिशातर्फ जानुपर्छ अब आन्तरिक पुँजी वृद्धि गर्नतर्फ लाग्नुपर्छ अब रोजगारी सिर्जना गर्नतर्फ लाग्नुपर्छ अब सुशासन वृद्धितर्फ लाग्नुपर्छ भनेर तपाईँका नेताहरूले पनि भनिरह हुनु भा हुन्छ नि अरू बेलामा भनेको तपाईँले अब भन्नुपर्दा चाहिँ तपाईँको अबको कार्यदिशा भनेको समृद्धि हो कि पहिला पहिचान स्थापित गर्ने यो संविधान अमूर्त जस्तो पनि जस्तो होइन यो जो संविधान आयो नि संविधानमा हामीहरूको पार्टीले संविधान निर्माण गर्दा यसको विरोधै गरिरहेको थियो है तैपनि यो संविधानमा योभन्दा अगाडिका संविधानहरूभन्दा बहुत गुणात्मक है अधिकार प्राप्त छ जनताको अधिकारहरू सुरक्षित पाएका छन् है तैपनि यसमा कमी कमजोरी नभएको होइन है यो स्थिति हो यसको सकारात्मक पक्षलाई चाहिँ हामीहरूले आत्मसात गर्दै त्यसलाई उपभोग गर्दै त्यहाँ भएका नकारात्मक पक्षहरू छन् तिनीहरूमा सुधार गर्दै जानुपर्ने स्थिति छ सम्पूर्ण रूपमा यो सबै समस्याहरू समाधान गरेको उत्कृष्ट संविधान भन्न सकिँदैन हुँदैन यो संविधान वास्तवमा हुनुहुन्छ भने संशोधन भएन भनेदेखि यो संविधानको मेन कुरा राज्य सञ्चालन गर्नुपर्ने त्यो नै यसले गर्न सक्दैन त्यति कमजोरी पनि छ होइन कतिपय अवस्थामा छ नि युवराज कार्कीज्यू मैले तपाईँलाई बिचमा रोकेँ किनभने अहिले कतिपय समुदाय जो तपाईँले उत्पीडनमा परेको लामो समयसम्म राज्यको मूल प्रवाहबाट बाहिर रहेको अधिकारबाट छुट्याइएको समुदाय भनिरहनु भएको छ ती समुदायका मानिसहरू पनि आज के भनिरहेका छन् कतिपय हामीले सामाजिक सञ्जालहरूमा हेर्न सक्छौँ भने हामीलाई हाम्रो जातका आधारमा फेरि पनि विभक्त नगरिदियो हामी नेपाली भएर रहन चाहन्छौँ हाम्रो चाहिँ विभिन्न जात हाम्रो चाहिँ एउटा सभ्यता सँगसँगै हामी कुन समुदायबाट आयौँ के आयौँ त्यो अलग कुरा रह्यो आज त हामी सबै नेपाली छौँ हामीलाई सबैको नागरिकता छ सबैले पासपोर्ट बनाएर विदेश जान सक्छन् सबैले एन्टरप्रेनरसिप गर्न सक्छन् सबैले पढ्न सक्छन् सबैले राजनीति गर्न सक्छन् अझै कतिपयलाई त आरक्षण पनि दिएको छ तर कतिपय त त्यो आरक्षण पनि हटाऊ भनेर चाहिँ आज त्यही जनजाति या चाहिँ आदिवासी मानिसहरूले भनिरहेको अवस्थामा तपाईँहरू फेरि त्यो चाहिँ एउटा एक लेभलको सेटल डाउन भइसकेको मुद्दा वा 70 सालको त्यो तत्कालीन जनजाति आन्दोलनलेमा जनताले अनुमोदन नगरिदिएको एजेन्डालाई फेरि किन गिजोल्न चाहनुहुन्छ यसले त फेरि राजनीतिक अस्थिरता बढाउँदैन र होइन होइन तपाईँले यी मुद्दाहरू सम्बोधन भएन भने यो दुईवटा कुरा यो अलग बुझ्नु पर्दछ जातको कुरा बुझ्दैन जसलाई अघि मैले पनि भने बाई फोर्स है यो बर्डिज्म अन्त्य गर्नुपर्दछ कानुन त है त्यो एउटा कुरा छ जसले चाहिँ विभेदलाई निरन्तरता दिन्छ अर्कातिर जाति जसलाई अङ्ग्रेजीमा नेसनलिटी पनि भनिन्छ नेसनल कुनै समुदाय भन्नु नेसनलिटी भन्नु कुनै अपराध होइन भन्दैन त्यो त सांस्कृतिक समूह हो ऐतिहासिक समूह हो त्यो भनेको चाहिँ गर्वको विषय हो है त्यसैले
जातीय कुरा गर्ने बित्तिकै तुच्छहीन हुन्छ भन्ने कुराहरू होइन. हाम्रो देशमा अहिले पनि हेर्नुहोस् राज्य सत्ता संयन्त्र सबै ठाउँमा शिक्षा है अथवा न्यायालय पुलिसमा हेर्नु भने एउटा समुदाय जसको जनसङ्ख्या 12% छ उसको 80% पकड छ है. त्यो भनेको मतलब बाँकी समुदायका निम्ति त त्यहाँ उनीहरू न्यायचित भागै भेटेका छैनन् है. त्यसैले गर्दाखेरि उनीहरूको राज्यको मूलधारमा छन् भनेर कसरी भन्ने. मूलधारमा एउटा समुदाय छ है जसलाई हामीहरू के भन्दछौँ भने यो नै बहुनवाद भयो. हामी के चाहन्छौँ भने त्यसमा न्यायचित रूपमा सबैको सहभागिता होस् है. यो हुनुपर्दछ भन्नु चाहिँ गिजल्नु हो है. तुच्छ काम हो. भनेर आएका पार्टीहरू नै फेरि अन्तत्वगत जब कार्यान्वयन गर्ने समयमा आउँछ त्यहाँ बेला तपाईँले अघि प्रयोग गरेको जस्तै बाहुनवाद त्यहाँनिर हावी हुन्छ. आज सबै पार्टीको नेतृत्व तहमा ब्राह्मण क्षेत्री नै छन् जो खस आर्य नै छन् उनीहरूले नै अन्तिममा गएर चाहिँ उनीहरूले नै डोमिनेट गरेर आउँछन्. उनीहरूले जिन्दगीभरि त्यो चाहिँ जनजाति आदिवासी पिछडिएका समुदायको नाममा राजनीति गरेर आए अन्तिममा फेरि उनीहरूले नै त्यो चिज डोमिनेट गरेर आए. एकदम ठिक भन्नु तपाईँले. के छ भनेदेखि एउटा विचार है सबैभन्दा उत्कृष्ट विचार पनि यदि गलत मान्छेले त्यसलाई सञ्चालन गर्दछ भने परिणाम गलत आउँदछ है. एउटा त्यति उत्कृष्ट विचार होइन तर असल मान्छेले है उनीहरू भावना पनि असल छ भने उनीहरूले सञ्चालन गर्दा परिणाम राम्रो आउँदछ. त्यसैले नेपालका अधिकांश ठुला पार्टीहरू बाहुनवादी पार्टीहरू हुन् बुझ्दैन. त्यो कारणले गर्दाखेरि यिनीहरूको विकल्प अवश्यम्भावी यो देशले खोज्दछ है. यो हामीहरूले चाहेर हुने होइन है. त्यो कारणले गर्दाखेरि वैकल्पिक शक्ति निर्माण हुन्छ भनेरै नै हाम्रो पार्टी अगाडि आएको नि. हाम्रो पार्टीमा त तपाईँ त्यस्तो देख्नुहुन्न. त्यहाँ जनजातिको आफ्नो जनसङ्ख्याको अनुपातभन्दा कम छैन. हामीहरू त्यहाँ जम्मा खस भनेको पदाधिकारीमा जम्मा 2 छौँ है. आर्यहरू त्यहाँ 2-3 हुनुहुन्छ. मधेसीहरूको राम्रो ऊ छ. भने देशको जस्तो क्लस्टरहरू छ त्यो क्लस्टर हाम्रो पार्टीमा धेरै रिप्रेजेन्ट हुन्छ. तर म पूर्ण भयो भन्न भन्दिनँ है. तर एउटा वैकल्पिक शक्तिको जो सोच हो सोच अनुसारको पार्टी हामीले निर्माण गरिरहेको भनेको. अब फेरि अर्को विषय समृद्धिकै विषयमा जाउँ. मैले फेरि पनि स्ट्रेस दिएर भन्न चाहेको चिज के हो भने आज नेपाली जनताले युवाहरू जो देशमै छन् या कतिपय विदेशमा पनि छन् विदेशमा दुःख गरेर पनि नेपालको भलो चाहने मानिसहरू जो सामाजिक सञ्जालमा सक्रिय हुन्छन् ती मान्छेहरूले के भन्छन् भनेर भन्दा अब मुलुकमा चाहिँ हामीलाई केही समय कम्तीमा 1.5 दशक चाहिँ राजनीतिक मुद्दाहरू भन्दा राजनीतिक मुद्दाको परिणाम कसले भोग्छ राजनीतिज्ञहरूले भोग्छन् सत्तामा आउँछन् मन्त्री बन्छन् घर गाडी चाहिँ बङ्गला जोड्छन् भ्रष्टाचार गर्छन् आसेपासे बनाउँछन् त्यो राजनीतिक आन्दोलनबाट प्राप्त अधिकारको उपभोग कसले गरे राजनीतिक दलले मात्र गरे. जनता आज पनि हजारौँको संख्यामा दैनिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेश गएका छन् चाहिँ कयौँ चाहिँ लासहरू प्रत्येक दिन आइरहेका छन् मानिसमा सामाजिक विचलन आएको छ श्रीमान श्रीमती छुटेका छन् बालबच्चाहरू छुटेका छन् टुहुरा भएका छन् यत्रा द्वन्द्वका घाउहरू अझै विषयक हुन सकेको छैन. यस्तो अवस्थामा केही समय राजनीतिक विषयभन्दा अलिकति सामाजिक समुन्नतिको विषयतर्फ जाउँ समृद्धिको विषयतर्फ जाउँ रोजगारी सिर्जनाको विषयतर्फ जाउँ भनेर बस गरिरहेको छ नि. त्यो लयलाई तपाईँ हामीले समातिदिनुहोस् न अनि पो वैकल्पिक होइन. अहिले हामीहरूको पार्टीले बुझ्नु लिएको मार्गदर्शक सिद्धान्त भनेको भन्दैन समुन्नत सङ्घीय समाजवाद है. समुन्नत भनेको नै वास्तवमा देशको कायापलट गर्ने हो है. अब त्यो समुन्नतिका निम्ति भन्दैन त्यसका प्रिरिक्विजिटहरू हुन्छ नि पूर्वाधार जो हो त्यो भनेको सबैभन्दा ठुलो प्रिरिक्विजिट भनेको स्थायित्व र शान्ति भन्दैन. तपाईँले हरेक दिन बजारमा कोलाहल छ है हरेक दिन तपाईँले त्यहाँ जुलुस छ र त्यहाँ समृद्धिको तपाईँले नारा दिनुहुन्छ भनेदेखि त्यो बजाउने नारा मात्रै हुन्छ है. अर्कातर्फ तपाईँले त्यो चाहे डिक्टेटरकै रूपमा भए पनि त्यो आवाज या त उठ्न दिनु भएन या त उनीहरूको मागलाई न्यायचित मागहरू सम्बोधन गरिदिनु पऱ्यो बुझ्नुभएन. अब त्यो डिक्टेटोरियल बाटोमा नेपाल जान्छ भन्ने मलाई लाग्दैन. समृद्धि हेर्नुहोस् त्यो सम्पूर्ण अधिकार प्राप्त भइसकेपछि उसमा मात्रै हुन्छ भने छैन. डिक्टेटोरियल राज्यहरू पनि समृद्धिमा गएका छन् तर त्यहाँ सुशासन र स्थिरता चाहिँदछ त्यो प्रिरिक्विजिट हो. तर हाम्रो भूराजनीति त्यस्तो छैन भन्छु नि. हामीहरूले जुन राजनीति फेजबाट यो देश गुज्रिएको छ नि बुझ्दैन यहाँ मिलिट्री शासन कहिले सम्भव छैन. त्यो कारणले गर्दाखेरि यहाँ न्यायचित मागहरू
समुदायका न्यायचित मागहरूलाई सम्बोधन गरिसकेपछि सुशासन र स्थिरता हुन्छ, त्यो प्रिरिक्विजिट त्यसरी कायम हुन्छ है। अनि यो बिना समृद्धिको कल्पना गर्नु सकिन्न। अर्कातर्फ के छ भने नि, तपाईँले यो पनि भयो तर बेइमान नेताबाट समृद्धि हुँदैन। आज सुशासन यो देशको एकदमै ठुलो मुद्दा छ। तपाईँले अघि नै भन्नुभयो कि नेताहरूले ऐसो आराम गरिरहेका छन्, जनताको हालत त्यो छ है। त्यो त हो नि, सत्य हो, एकदम हो। आज यो देश दुनियाँको सबैभन्दा भ्रष्ट देशमा पर्दछ र त्यो भ्रष्टाचारको जड भनेको रिक्सावाल, ठेलावाल, किसान, मजदुर, पत्रकार होइन, त्यसको जड भनेको नेता हो है। त्यो पनि राज्यलाई गभर्न गरिरहेका क्रिम लिडर यदि इमान्दार छन् भने भ्रष्टाचार स्वत धेरै प्रतिशत समाप्त भएर जान्छ। भन्नाले मतलब आज यो देश गभर्न गरिरहेका क्रिम लिडरहरू संसारका बेइमान लिडरहरूमा छन्, बुझ्दैन। यसलाई पनि कन्ट्रोल नगरिकन सुशासन कन्ट्रोल गर्ने, त्यसलाई राजनीतिक दलभित्र संस्थागत भइसकेको भ्रष्टाचारको कल्चरलाई कसरी अन्त्य गर्ने? अब यसमा हेर्नुहोस् है, अब यो किन अनुहार उस्तै हो, नेता उनी हो, ठिक भन्नु। यहाँ चाहिँ भोलि तपाईँ आउनु होला, तपाईँबाट तपाईँले भ्रष्टाचार गर्नुहुन्न भन्ने प्रमाण के छ, कसरी हामीले विश्वास गर्ने? ठिक भन्नु। जस्तो मदन भण्डारी, म बहुत सम्मान पनि गर्दछु है, आउनुभयो, धेरै उहाँ सत्तामा जानुभयो, उहाँले भ्रष्टाचार गर्नुहुन्थ्यो, धेरै हाइटमा जानुभयो, तर उहाँ कहिले टेस्टेड हुनु पाउनु भएन, भन्दैन। त्यसैले टेस्ट नगरिकन त्यो थाहा हुँदैन। तर म यो विषयमा नि अलिकति पछाडि फर्केर हेरौँ कि यो सुशासन अथवा भ्रष्टाचार उन्मूलनका निम्ति नि सबैभन्दा महत्त्वपूर्ण हो जनता, भन्दैन। प्रजातन्त्रमा अन्तिम निर्णय त जनताको एउटा मतबाट गर्दछ, तर नेपालमा अहिले पनि त्यसको पछाडि हिस्टोरिकल कारण छ। जनताले आफ्नो मतको अमूल्यता बुझेका छैनन्। पश्चिम र यो पूर्वको राज्य सत्ता जसरी विकास भयो, त्यो विकासको ट्रेन्डै फरक छ, भन्दैन। पश्चिममा समुदायको रक्षाका निम्ति त्यहाँ राज्य सत्ताको विकास भयो, त्यसैले प्रत्येक व्यक्ति त्यो सत्ता उसँग रिलेटेड थियो। सत्तामा गलत गयो भनेदेखि ऊ अप्ठ्यारोमा पर्दथ्यो हरेक मतदाता। अहिले पनि हेर्नुहोस् नि, वेस्टर्न कन्ट्रीमा 18 वर्ष पछाडि, त्यहाँ हामीहरू जस्तो जोइन्ट फ्यामिली सिस्टम त छैन है, सिङ्गल परिवार, 18 वर्ष पछाडि उसले बाबाआमाको घर छोड्दछ। त्यस पछाडि उसको त्यो कलकलाउँदो युवाको सुरक्षा कसले गर्दछ? राज्यले गर्दछ। राज्यमा यस्तै भ्रष्ट जाने हो भनेदेखि के उनीहरूले बेरोजगार भत्ता अथवा त्यो सुरक्षा दिन सक्छन्? त्यो त हरेक मतदाताले भोट दिँदाखेरि बेइमान पठाएँ भने मेरा सन्तति यो देशमा भिख मागेर खानुपर्दछ भन्ने थाहा छ। त्यो रूपमा उनीहरूले त्यहाँ एउटा हेर्नुहोस्, ब्रिटेनमा एकचोटि प्रधानमन्त्रीको क्यान्डिडेट, उसको भर्खरै अपरेसन पेटको भएको छ, त्यसैले उसलाई चाहिँ स्वास्थ्यको चिन्ता हुन्छ भन्ने हल्लाले हार्यो, भन्नुभएन। हामीहरूको के छ नेताहरू, पिन्न खाने बेला भइसक्यो, भन्दैन। उनीहरू सत्ता छोड्दैनन्, उनीहरूलाई यो देशको चिन्ता छ कि हाम्रो यो पूर्वीय समाजको राजनीतिको स्कुल अफ थट नै जसरी विकास भयो नि त्यसको फरक छ। म यो पूर्वको बताउँदछु, हामी छोटो समय छ, एकदम पूर्वको चाहिँ के भयो भनेदेखि, लामो समयदेखि सत्ता कसले चलाइरहेको छ, पिपुललाई मतलब छैन। पिपुललाई के मतलब थियो भने कुद तिर्ने है, र उनले सुरक्षा गर्ने के गर्ने, ऊ त शासन गर्ने हो, हाम्रो काम गर्ने हो भन्ने नै रहेन लामो ट्रेन्डबाट। अहिले पनि त्यही छ, गभर्न गर्ने होइन कि रुल गर्ने, उसले रुल गर्ने हो, त उसले हाम्रो सुरक्षा, हाम्रो समुदायको सुरक्षा है को का निम्ति हो भन्ने पहिलेदेखि नै, त्यो मल्लकालदेखि अथवा त्योभन्दा अगाडिदेखि भन्यो भने खस साम्राज्य, कहिले पनि त्यो रहेन। त्यसैले त्यो दुईवटा धार थियो, पिपुल र राज्य सत्ता। त्यसैले जहिले पनि के भयो भनेदेखि, इन्डियामा भन्नुहोस्, काठमाडौँमा भन्नुहोस्, यहाँको राज्य कसले गरे भन्दा, जो बाहिर आए जिते उनीहरूले नै गरे, किन पिपुलले त्यसको प्रतिरोध किन गरेन भनेदेखि, सत्तासँग उनीहरूलाई मतलब थिएन, त्यहाँ आफ्नै सभ्यता थियो, आफ्नै समाज समुदाय, सत्तासँग उनीहरू यति मतलब हो, सत्तालाई मैले सर्टेन कुद तिर्नु पर्दछ, त्यो बापत सत्ताले के गर्छन्, कुलो पैनी पौवा मन्दिर बनाइदिन्छ, त्यति नै सम्बन्ध। त्यहाँ आओस् ब्रिटिस आओस् अथवा त्यो इस्लामहरू आओस्, के मतलब हो? अन्तिममा हामीसँग समय सकिसकेको छ, अन्तिममा तपाईँ 30 सेकेन्डमा भनिदिनुहोस्, अब हामीले यत्रो व्याख्या बहस गरिसकेपछि, अब आजको दिनदेखिबाट
समाजवादी पार्टीले अब उठान गर्ने मुद्दाहरू जो पहिचानका मुद्दा तपाईँले भन्नुभयो सामाजिक सांस्कृतिक तपाईँको चाहिँ के भने लोकतन्त्र लोकतन्त्रको विषय जो उठाउनुभयो त्यो कार्यान्वयनका निम्ति तपाईँहरूले गर्ने भूमिका के हो ठ्याक्क भोलि देखिने गरी र सुशासनका निम्ति र समृद्धिका निम्ति गर्ने चिज के मैले यो सुशासन चाहिँ पहिले म सिधै दिइहाल्दछु बिट मार्दछु सुशासनका निम्ति कम्तीमा पनि जनचेतना यति हुनुपर्दछ एकचोटि चिनिएको फटाएर बैमानलाई अब मत दिन्न भन्ने जुन दिन नेपाली जनताले गाँठ बाँध्दछन् भन्दैन एउटा जाला फटा अर्को जाला एक दिन त ठिक मान्छे असल मान्छे जान्छन् इमान्दार मान्छे जान्छ इमान्दार मान्छे बिना नेतृत्व बिना त्यो पनि गगन गर्ने समृद्धिको कल्पना गर्न सकिन्न त्यो कुरा छ एकातिर अर्कातर्फ मैले भने सामाजिक लोकतन्त्र है सांस्कृतिक लोकतन्त्र आर्थिक लोकतन्त्र आजकल भन्छ शैक्षिक लोकतन्त्र यसका निम्ति त राख्नु संविधानमा परिवर्तन कानुनमा परिवर्तन र कानुनले प्राप्त गरेको अधिकारहरूको रक्षा जस्तो अहिले संविधानमा के गरेको छ भनेदेखि कम्तीमा पनि 12 क्लाससम्म निशुल्क अनिवार्य शिक्षा राज्यले दिन्छ भन्ने संवैधानिक व्यवस्था छ यो के भने शैक्षिक लोकतन्त्र हो त्यो पनि समान प्रत्येक नागरिकले अहिले त दुई किसिमको नागरिक उत्पादन भइरहेका छन् है बोर्डिङमा पढ्ने बेग्लै छ यो समुदायको बहसको अर्को फाटो हो भनेको तपाईँले यो चाहिँ आफ्नो सांस्कृतिक सामाजिक लोकतन्त्रको स्थापनाका निम्ति र समृद्धिका निम्ति र भ्रष्टाचार न्यूनीकरणका निम्ति अहिले तपाईँले भने जस्तो तपाईँको आफ्नो पार्टीमा पनि भ्रष्टहरूलाई स्थान चाहिँ दिनुहुन्न तपाईँहरूले त्यो चाहिँ हामीहरू भन्दैन विकल्प दिन गइरहेका छौँ विकल्प भनेको भन्दैन बेइमानको विकल्प इमान्दार हुन्छ भन्दैन त्यस्तै कङ्ग्रेस कम्युनिस्टको पनि हामीहरू वैकल्पिक शक्तिहरू हो त्यो डेमोक्रेटिक जो कन्सेप्ट छ त्यसमा राम्रा चिजहरू लिँदै यो पहिचानको राजनीति नै भनेको के हो भनेदेखि यो डेमोक्रेसी र साम्यवादको चिहानमा जरा गाडेर त्यो फ्लोरिस हुने एउटा नूतन वैज्ञानिक चिन्तन हो भन्दैन त्यो डेमोक्रेटिक थटका राम्रा र कम्युनिस्टहरूका राम्रा चिज ल्याएर त्यसमा काम नलाग्ने सोतरहरूलाई हटाएर एउटा नयाँ कन्सेप्ट अगाडि लिएर आउनुपर्ने त्यसैले विकल्प भनेको हरेक क्षेत्रमा बेइमानको विकल्प इमान्दार हुन्छ भन्दैन कुशासनको विकल्प सुशासन हुन्छ अनि त्यसपछि लोकतन्त्र जो सामाजिक सांस्कृतिक आर्थिक लोकतन्त्र जो छैन भन्दैन राजनीतिक लोकतन्त्र नै अन्त्य हो सबै बराबर भन्ने कुराहरू छ राजनीतिक लोकतन्त्रले मात्रै सबैलाई मुक्त गराउँदैन देशमा अहिले पनि केही समुदायका निम्ति लोकतन्त्र आएको छ बाँकी समुदाय अहिले पनि दुई नम्बरको नागरिक छन् दास छन् भन्दैन त्यो दासबाट मुक्ति एउटा नयाँ चिन्ता हुन्छ युवराज खार्की कार्यक्रममा आइदिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद हस् मलाई पनि मौका दिएकोमा सम्पूर्ण टिमलाई नै धन्यवाद धन्यवाद अनि दर्शकहरू आजको प्राइम संवादमा हामीले समाजवादी पार्टीका उपाध्यक्ष युवराज कार्कीसँग समाजवादी पार्टीले उठाइरहेका एजेन्डाहरू र त्यसको आजको सामाजिक आवश्यकता अनुसारको तादम्यता कतिको छ र यसका विविध सन्दर्भ र नेपाली समाजको राजनीतिक चरित्र र राज्य सत्ताको चरित्र यी विविध विषयमा कुराकानी गर्यौँ भोलिको प्राइम संवादमा नयाँ विषयवस्तु र अतिथि लिएर उपस्थित हुनेछौँ बिदा दिनुहोस् नमस्कार